अहिले चाहिँ हामी काठमाडौँबाट पोखरा गइरहेको छौँ नाइटमा हिँडेको न्यु इयर इभ मनाउन 2078 हेरौँ कति कति पुग्छ अहिले 7 बजिरहेछ अब हाम्रो टार्गेट चाहिँ जस इलेभेनसम्म पुग्ने भनेर छ अनि 12 बजी त्यहाँ लेग साइडको बारमा बेसेर कस्तो धुलै धुल यार यो काठमाडौँ निस्के चाहिँ आनन्दको बाटो हुन्छ जस अहिले मात्र यस्तो आइपुग्यो अहिले चाहिँ हामी तामाकुसी चौक आइपुग्यो बल्ल त्यहाँ धुम्बराईबाट हिँडेको रुमबाट कस्तो जाम यहाँ लास्टै जाम यहाँ काठमाडौँबाट निस् कतिखेर निस्केला भइसक्यो जामले वाक भइसक्यो सबको रातै रातो बत्ती बलेछ ब्रेक खाने भएर एउटा मिनी ट्रक बस अनि यता पनि बसको बिचमा अड्किरहेको छौँ जाम कतिखेर पुग्छ कहाँ आएर फसिगयो यार लास्ट चाहिँ कतिखेर यो काठमाडौँ निस्केला भइसक्यो ओभर जाम कि ओभर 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 एउटा मेरो गेर काटेला यहाँ हेर्नु न आमा माथि सब नाइट बसहरू सब नाइट बसहरू क्या दामी त्यही त नाइट बसहरू त है यी नाइट बसहरूले दाम बाँडिदिने क्या थियो यार त्यहाँ अनि फेरि पोखरा जाने बाटोमा यो नाइट बसहरूले जाम पार्छ नि खतरा त्यहाँ जाम पाऱ्यो भने त तनाव हुन्छ हामीलाई ए अहिले चाहिँ हामी यो भिरान जग्गामा दाइ हाउ आर यु फिलिङ अहिले लास्टै टायर्ड थियो अहिले लामो बाटो रहेछ अँ लास्टै घुमाउरो बाटो है जाम पनि ओभर यहाँ चाहिँ हामी एकछिन रेस्ट गरेको 5 मिनट जति अब फेरि हामी लाग्छ कस्तो अध्ययार यार यो बाटोमा त केही नदेख्ने कि थेत भ्यालीबाट बाहिर निस्किसक्यो थियो अहिले हामी ओभर जाम थिए एकजना एमटी बाइक हामीलाई जित्न खोजिरहेको थियो रेसिङ लड्यो मुला नराम्रोसँग ठोकेर हाम्रो चाहिँ ब्रेक बङ्गाइदियो पछाडिको हाम्रो सन्दम राज चौधरी प्रो ड्राइभरले अगाडिको ब्रेकमा चाहिँ हालेर चलाइरहेछन् त्यसैले बिस्तारै चलाउनुहोस् मजाले चलाउनुहोस् त्यो केटा जस्तो धेरै रेस गरेर चलाउनु भयो लड्नुहुन्छ क्या नमिठो लडेको छ बिचरा गड रेसिङ फर्कै आइपुग्यो हामी अहिले कस्तो तराईवाला सिन आइरहेछ आनन्द हो है यस्तो बाटो चाहिँ धेरै मनपर्छ क्या तराईवाला सिन आउनेवाला बाटो कि सिधा मोडसुट नहोस् लड्स अफ ट्रक हुने त राति यार अति नै नेपालको सबै ट्रक राति नै हिँड्छन् क्यारे है सबैको टोटल ट्रक राति मात्रै हिँड्छन् दिउँसो अनि काठमाडौँ भ्याली आइपुग्छ कस्तो आगो लाग्यो आग लागि भएछ अरे यहाँ पनि अहिले छेक्यो अहिले चाहिँ हामी धादिङमा छौँ धादिङ मेरो घर हो माया तिम्रो पर्यो पछाडिको ब्रेक बिग्रे पनि हामी गइरहेछ आफ्नो बत्तीमा यो त्यहाँ ग्यारेज रोक्न दाइ हाम्रो पछाडिको ब्रेक बिग्रेको थियो अनि त्यही बनाउन गइरहेछौँ अब हामी
यहाँ यो ग्यारेजमा ब्रेक बनाइदियो हाम्रो अहिले चाहिँ जियोस् राम्रो लागिरहेछ अब चाहिँ आनन्दले जान पाइन्छ भेरी हेल्पफुल पिपल गएको है धन्यवाद अहिले चाहिँ हामी गजुरी बजार आइपुगेका छौँ गजुरी धारी सबभन्दा धेरै त तिर्थ पक्षहरू आफ्नो अहिले चाहिँ हामी मलेखु बजारमा छौँ यो चाहिँ हाम्रो बाइक भर्खर इन्टर गऱ्यो मलेखु हाम्रो राइडरज्यू खाजा खाइराख्नु भएको छ अनि कस्तो भइरहेछ त ल हाम्रो सेयर हानिदिनु त अलिकति एमटी बाइकले ठोकेर हामी चाहिँ अहिले यो होटेलमा छौँ खाजा खाएर एकछिनलाई चितवन चितवन मुगलिन भन्दा लेफ्ट चितवन यता पोखरा हाम्रो ह्याप्पी न्यु इयर त बाटोमै होला जस्तो छ केही छैन बाटोमै जङ्गलहरूलाई ह्याप्पी न्यु इयर नयाँ सालको शुभकामना भन्नुपर्छ भोलि चाहिँ वाइल्ड रमाइलो हान्नुपर्छ पोखरामा अब टुवेल्भमा ठ्याक्कै हाम्रो नेपालीहरूको नयाँ साल न्यु इयर हुन्छ है म भन्छु नि अब कम्तै 9 8 7 6 5 4 3 2 1 Happy New Year! फाइनल्ली हामी कहाँ आयो पोखरा मलाई थाहा छैन नि यो पृथ्वी चौक के अरे पोखराको पृथ्वी चौक यार पोखराको हावै छुट्टैकै है आमा हो त हावै छुट्टैकै पोखराको त कस्तो मजाको भइरहेको छ ह्याप्पी न्यु इयर पोखरा ह्याप्पी न्यु इयर पोखरा होटेल यहाँ खोज्नु पर्यो महँगो महँगो ठिक्कको अलि कता हो होटेलहरू He's a rider and he's a poor biker. No accident. जहाँ पार्किङ भेट्यो त हाल्यो पार्किङ भेट्नलाई ह्यान्डल लक हान्ने हाम्रो निशान ब्रो राइडर यही पारी छु मोबाइल झरे हामी त्रिसर आइपुगेका छौँ है <Okay. laughs>
त्रिशुलाबाट निस्केर अर्को क्लब जान लागेको यहाँ एक घन्टा जति रमाइलो गर्यो यहाँ त्रिशुलाको बोर्ड उल्टो देखिँदैछ यार सेल्फीबाट भिडियोमा अब फाइनली हामी स्पिडतिर आइपुग्न लाग्यौँ कस्तो लु आँखा त कस्तो रात भएको यहाँ स्टुड हेर्नु सक्नुहुन्छ कस्तो भिड हुन्छ अब हामी स्टोरको एउटा स्टोरको खोजीमा छौँ स्टोरमा पारा तलाब छ स्टोरमा अलि सामानहरू किन्नुपर्ने थियो इम्पोर्टेन्ट अहिले चाहिँ हामी हाम्रो बाइक खोजिरहेको छौँ अघि हतार हतारमा कता राखेँ कता राखेँ कहाँ राखेँ कि बाइक यतै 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 कतै थियो यतै यतै त्यो यो हो यो दाइ यो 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 हो ओ दाइ यो हो कि होइन हाम्रो तर सिधा थियो होइन ए यो चाहिँ हो यो चाहिँ हो पोखरा सिटी 2 बजेको भ्यू अब चाहिँ हामी होटेलतिर जान लाग्यो एकछिन बार सार छिर्यौँ खास सजा खायौँ कस्तो राम्री राम्री केटी हो यहाँ पोखरातिर बे नगरी भएन यार अब हामी होटेलतिर छ आउँछ बिस्तारै स्कुटमा त्यो केटाले चान्स हाल्नु खोजिरहेको थियो छोडिदिनु न यार यहाँ भोलि त झन् बवाल बवाल पाउँछ हौ कता काकी तिमी यति होइन हाम्रो पनि भर्खर रुममा आयो 2:30 बजिरहेछ अहिले बिहानको त्यहाँ लेक साइडमा चिल हानेर बार सार छिरेर भोलि भोलि चाहिँ बवाल र खाने आज त अब 12:30 बजीतिर आइपुग्यो भने हामी पोखरा बाटोमा के भएको रहेछ भन्नाले हल्का एक्सिडेन्ट हुन हुन लागेको रहेछ बाइक धेरै घटना घटेको रहेछ क्या त्यसैले बल्ल तल्ल आइपुग्यो त्यसैले आज राम्रैसँग आइपुग्यो आज अब भोलि चाहिँ 8 बजीबाटै जानु पर्ला राति होइन बार सार छिरेर चिल हान्नु पर्ला मस्त दिउँसोभरि घुमेर अहिलेसम्म हामी यही हाम्रो बेड हेर्नु यतिकै लफा लङ केटाहरू हुन्छ नि त्यस्तै हो अब यहाँ एकछिन मिलाएर आरामले सुत्छ लो लास्टै जिउ दिइरहेछ र मेरो त तपाईँको दुई सिङ नै कम्ता लाग्यो होइन 190, 110, 115, 120 हानिरहेको त्यत्रो मध्ये पनि यस्तो राति बाटो त त्यस्तै डेन्जरै रहेछ मेरो यस्तो खतरा दुखिरहेको छ यार ज्यान पछाडिको ब्याग स्याग हाँच्छ सबै यदि फास्ट नचलाएको भयो भने टाइममा पुगिन्थ्यो न होला अँ त्यही लोड ढिलो पुग्छ यार कति हामी 5:30 घन्टामै पुग्यो त्यस्तो जाम हुँदा नि त्यस्तो के बिग्रे सिग्रेर होइन बाटो त्यस्तै हो जे भयो नि ठिकै भयो ठिकै भयो ठिक टाइममा आइपुग्यो राम्रै रमाइलो गरी आइपुग्यो अब जाने बेला चाहिँ दिउँसो जानु पर्ला होइन स्टोरी बिहाइन्ड अघिको केटी हामीले किन त्यसलाई चेस गरेको भनिदिँदा यस्तो भएको रहेछ अब त्यहाँबाट हामी त्रिशुलामा छिर्यौँ इन्जोय गऱ्यौँ इन्जोय गरेपछि ठ्याक्क फर्किने बेला भयो क्या अब बल्ल तल्ल त बाइक कहाँ पार गरेर थाहा नै नभएर
बल्ल बाइक भेट्यो अनि ठ्याक्क चाबी स्टार्ट गरेर ठ्याक्क अपोजिटमा केटीले पनि आफ्नो स्कुटी स्टार्ट हान्छ ठ्याक्क मलाई घुरेर हेरिदिएर मैले पनि हेरेँ त्यसपछि उसले भरै घुर्दा त्यसपछि मैले आफ्नो टाउको घुमाएँ के फेरि फर्केर हेर्छु फेरि घुरिर मैले भने सोध्यौँ ढिलो भएर भनेर म फेरि बाइक स्टार्ट गरेर भाइ र म निस्क्यौँ निस्केपछि हेर्छु पछाडिबाट फेरि उगाइदिएर स्कुटी मसँगै फेरि रेस खेलिदिएर मैले पनि रेस खेलिदिएको गर्दा गर्दा दुइटाजना अगाडि पछाडि रेस खेल्दै खेल्दै गयौँ होटेलबाट धेरै टाढा अब होटेलबाट धेरै टाढा पुग्यौँ अब मैले भने छोडिदिउँ अब रेस नै खेल्यौँ भनेर अब त्यहाँबाट फर्क साइड लाइट हालेर फर्कायौँ होटलतिर अनि ठ्याक्क बायो भनिदिएर के अनि हामीले पनि ठ्याक्क बायो भनेर भन्छ राति थियो न त कुराकानी अगाडि बढ्थ्यो फेरि हाम्रो सनन्दा त खतरा हो नि यस्तो केटीको मामलामा एक चुटकीमा पोखराको सब केटी पढाइन्छ होइन होइन त्यस्तो चाहिँ होइन